आर्थिक वर्ष 2074-75 42,654 कुल जन्ममा 488% शल्यक्रिया मार्फत बच्चा जन्माए। सरकारी अस्पताल भन्दा निजी अस्पतालमा सिजेरियन डेलिभरी अत्यन्त बढेको छ। त्यसो त प्रसव पीडा अत्यन्त लामो समय लम्बिए आमा र बच्चाको ज्यान बचाउन बच्चा जन्माउने अन्तिम विकल्पका रूपमा सिजेरियन डेलिभरीलाई लिने गरिन्छ। तर नेपालका कतिपय निजी अस्पतालमा 99%सम्म सिजेरियन डेलिभरी हुने गरेको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार 100%मा 15% गर्भवतीमा जटिलता आउँछ र त्यसमध्ये 5% मात्र शल्यक्रिया गर्नुपर्ने अवस्थामा हुन्छन्। नेपालको सरकारी अस्पतालहरूको तथ्याङ्क हेर्दा पनि 15-25%सम्मको मात्र सिजेरियनबाट बच्चा जन्मिएको छ। पहिलो सिजेरियन सेक्सन पहिलोचोटि गरिन्छ नि, त्यो सकभर कम गर्नुपर्छ। किन एकचोटि सिजेरियन गरेपछि अर्कोचोटि सिजेरियन हुने रेट बढी छ। र पहिलोचोटि सिजेरियन किन गरिन्छ भन्दा धेरै कारणहरू छन्। एउटा त आमाको शरीरभन्दा बच्चा ठुलो भएर, बच्चालाई अप्ठ्यारो भएर, बच्चा उल्टो भएर, रगत धेरै बगेर, डेट कटिसकेपछि बेथा लगाउँदा बेथा नलागेर, र अर्को सिजेरियन सेक्सन अन डिमान्ड, बिरामीले आफै मागेर। हाम्रो अस्पतालमा हामी आफै मागेर गर्दैनौँ। कतिपय स्थितिमा आमा र बच्चाको जीवन जोगाउने यस विधि चिकित्सकीय आवश्यकता अनुसार मात्र गरिनुपर्छ भनेर विश्व स्वास्थ्य संगठनले जोड दिँदै आएको छ। तर नेपालमा कतिपयले त साइत हेरेर साइतमै बच्चा जन्माउन समेत सिजेरियन रोज्ने गरेका छन्। फेरिएको र सुधारिएको जीवन शैलीका कारण प्रसव पीडाबाट मुक्त हुन विशेष गरी सहरी क्षेत्रमा महिलाहरू आफै शल्यक्रिया रोज्ने गर्छन्। बढेको छ, किनभने मैले एउटा बच्चा पाउने हो, म लेबर पेन्सन खट्दिनँ, म चाहिँ खप्दिनँ, मलाई चाहिँ एउटा बच्चा पाउने हो, अपरेसन गर्नुहोस्, निकालिदिनुहोस् भन्नेहरूको सङ्ख्या पनि ठुलै छ। त्यो कुरा मैले पनि दिनौ फेस गरिरहेको। एकातिर दुर्गम भेगमा प्रसव पीडाको समय जटिलता आउँदा शल्यक्रिया सेवा उपलब्ध नहुँदा मृत्युवरण गर्ने महिलाहरूको सङ्ख्या कम छैन, अर्कोतर्फ सिजेरियन डेलिभरी हरेक वर्ष अन्य मुलुकको भन्दा तीव्र रूपमा बढ्दो छ। न्यूज 24 लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।